अब नेपालको प्रदूषण हेर्ने हो भने यति धेरै काठमाडौँको अझ विशेष गरेर भन्दाखेरि यो प्रवेशद्वार पनि भयो काठमाडौँ सहर छिर्ने त्यहाँ यति धेरै प्रदूषणहरू छ, छाती रोग रोगीहरू कतिको आउने भन्नुहुन्छ? छाती रोगको समस्या त अहिले झन्झन दिन प्रतिदिन विकराल हुँदै गइरहेको छ। त्यो भनेकै सबभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य रहेन भने केही पनि रहँदैन। जतिसुकै ठुलो काम गरौँ जे गरौँ अल्टिमेटली हाम्रो हेल्थ नै इम्पोर्टेन्ट हो। त्यही कारणले गर्दाखेरि स्वस्थ रहौँ, निरोगी रहौँ र कुनै प्रकारको समस्या सानो समस्या आयो भने पनि तुरन्त टाइमली चाहिँ चिकित्सकीय सल्लाह सुझाव लिने गरियो भने भविष्यमा हुन सक्ने एकैचोटि क्रोनिक ठुला समस्या आउनुबाट चाहिँ जोगाउन सकिन्छ। नमस्कार, नागरिक पोस्ट अनलाइन टिभीमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको आज हामी स्वास्थ्य क्षेत्र सम्बन्धी विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल नेसनल हस्पिटलका मेडिकल डिरेक्टर तथा छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौडेलसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा डाक्टर सर। सन्चै हुनुहुन्छ? हजुर, हामीलाई पनि सन्चै छ। यो नेसनल मेडिकल हस्पिटलको बारेमा थोरै चर्चा गरौँ। यो कहिले स्थापना भयो? नेसनल हस्पिटल चाहिँ 74 साल जेठ 15 गते स्थापना भएको। अहिले नेपाल नेसनल हस्पिटल चाहिँ एउटा बहुविशेषज्ञ हस्पिटल हो, मल्टी स्पेसियालिटी हस्पिटल भन्छ। यसमा चाहिँ सम्पूर्ण सेवा सुविधाहरू एउटा सुविधा सम्पन्न अस्पतालमा हुने सम्पूर्ण सेवा सुविधा चाहिँ उपलब्ध छ। जस्तो हाम्रो टिममा भएको भनेको हामीसँग आइसियु, बच्चाहरूलाई भर्खर जन्मेका बच्चाहरूलाई राख्ने एनआइसियुदेखि लिएर पिआइसियु भनेको 1 महिनादेखि 14 वर्षसम्मको बालबालिकालाई सघन उपचार गर्नुपर्ने पिआइसियु लगायतका सुविधा छन्। त्यसै गरी हामीसँग डायलिसिसको सुविधा छ। अनि अब विशेषज्ञ चिकित्सक चाहिँ अब भनेको हजुरको मल्टी सुपर स्पेसियालिटीहरू, जस्तो अब मेडिसिनको सुपर स्पेसियालिटी भनेको म आफू छाती रोग विशेषज्ञ भएँ, त्यसै गरी मृगौला रोग, मुटु रोग, अनि त्यसपछि गएर बाथ रोग, अनि अब हामीसँग अन्य हस्पिटलमा नभएको सुविधामा जस्तो हामीसँग हेमाटोलोजी, रक्त सेवा, रक्त क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू चाहिँ यहाँ उपलब्ध छ। साधारणको लागि कतिको सुलभ छ यहाँको? अब शुल्कको कुरा पनि आउँछ, शुल्क यहाँको? यहाँको शुल्क चाहिँ यो नेपाल काठमाडौँको प्रवेशद्वारमा छ भनेको नेपालका धेरै 60 वटासम्म जिल्लाका व्यक्तिहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। त्यस कारणले यसमा चाहिँ हाई क्लास, लो क्लास, मिडल क्लास जस्तो सुकैको पनि गर्न सक्छ। त्यसै कारणले हामीले एउटा एकदम स्ट्यान्डर्ड र मिनिमाइज शुल्क चाहिँ निर्धारण गरेका छौँ। हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि क्वालिटी सर्भिस चाहिँ सर्वसाधारणले पनि पाउनुपर्छ भन्ने नै हाम्रो मूल अवधारणा हो। अब यो चिकित्सकको टोलीले अब समाजमा केही गरौँ भनेर स्टाब्लिस गरेको हस्पिटल हुनाले पनि हामीले चाहिँ शुल्क चाहिँ एउटा स्ट्यान्डर्ड नै राखेको छौँ। प्राइभेट हस्पिटलमा जुन अलिकति माथि भन्ने गरिन्छ, त्यस्तो हाम्रो मान्छ होइन। के सुन्न सकिन्छ भने जुन पनि हस्पिटलहरूले चाहिँ जुन बिरामीहरूलाई ठगिरहेको छ, जस्तो कि चाहिनेभन्दा बढी मेडिसिनहरू लेखिदिने, ल्याब टेस्टहरू लेखिदिने गरेर त्यसरी चाहिँ एउटा ठगी प्रवृत्ति पनि बढिरहेको छ भन्ने जनगुनासोहरू छ। त्यस्तो यहाँ नपाओस् भन्ने हाम्रो चाहना हो, के छ, कस्तो छ यो बारे पनि बताइदिनुहोस् न। अब हाम्रो केसमा त ठगीको त परको कुरा, बरु हामीले चाहिँ यो सोसल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ, अब हामी आफै पनि जिम्मेवार चिकित्सक र हाम्रै टोलीले स्थापना गरे हुनाले यहाँ त्यस्तो गुन्जाइस हुने त सम्भावनै रहेन। प्लस तपाईँ त इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले त धेरै यो अन्डर प्रिभिलेज व्यक्तिहरू जो चाहिँ पैसा तिर्न सक्नुहुन्न उहाँहरूलाई त निशुल्क सुविधाहरू पनि धेरै नै प्रदान गरेका छौँ। अब यसलाई मनिटरी गुणात्मक रूपमा हेर्ने हो भने हामीले चाहिँ लगभग 2 करोड रुपियाँको हाराहारीमा चाहिँ हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत सेवा दिइसकेका छौँ। त्यसैले हाम्रोमा त्यो सम्भावनाहरू आउँछ। लागि असहायको लागि त भनिसक्नुभयो, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि कुनै क्याटेगोरी छ उहाँहरूलाई छुटको? हजुर, त्यसमा अपाङ्ग, ज्येष्ठ नागरिक, अन्डर प्रिभिलेजलाई त अहिले हामीले 365 दिन लायन्स क्लब अफ काठमाडौँ कर्पोरेटसँग हामीले मिलेर 365 दिन नै निशुल्क शिविर अहिले चलि नै रहेछ हस्पिटलमा। भनेको हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी व्यक्तिले चाहिँ सुविधा पाउन हामीले दिन सक्ने चिकित्सकीय सुविधा चाहिँ धेरैमा पाउँछौँ।
लागिरहेका छौँ। जस्तो अब अहिले एनआइसियुमा, एनआइसियु भनेको चाहिँ भर्खर जन्मेदेखि 28 दिनसम्मका बालबालिकाहरू जसलाई सघन उपचार चाहिन्छ, त्यसलाई बच्चाहरूले राख्ने सब उपचार कक्ष हो। त्यहाँ चाहिँ हामीसँग अब कतिपय बिमारीहरू कान्तिमा सिट नपाएको अवस्थामा आउनुभएको हुन्छ र उहाँहरू चाहिँ ज्यादै नै न्यून आय भएका त्यो कम्युनिटीबाट आउनुभएको हुन्छ। जस्तो अब हामीले रिसेन्टली 4-5 जना चेपाङ कम्युनिटीबाट, अब चेपाङलाई त राज्यले नै संरक्षण गरिरहेको छ भने उहाँबाट धेरै अपेक्षा हामीले पनि गर्न सक्दैनौँ। त्यस्तो केसहरूलाई हामीले बरु आफै पैसा उठाएर समेत चिकित्सकीय सुविधा दिएका छौँ। त्यसैले हामी चाहिँ यसमा चाहिँ वी आर भेरी कन्सर्न। जस्तो कि यहाँ अहिले च्याउ हुने जस्तो हस्पिटलहरू हुने रहेको छ, जुन अब यहीँ कलङ्की क्षेत्रमा हेऱ्यो भने पनि नेपाल नेसनल हस्पिटलको दायाँ बायाँ अरू हस्पिटल पनि छन्। यो चुनौती पनि छ एउटा, होइन? कसरी यसलाई चाहिँ तपाईँहरूले नेपाल नेसनल हस्पिटललाई अगाडि बढाउनुको लागि के कस्ता उपायहरू, के कस्ता अन्य कुराहरू चाहिँ विशेष भिन्न होस् भनेर लाग्नुभएको छ? तपाईँले ठिकै भन्नुभयो, धेरै हस्पिटलहरू आइरहेको छन्, तर हाम्रो स्ट्रेङ्थ के हो भन्दाखेरि हामी चाहिँ क्वालिटीमा विश्वास गर्छौँ। अब हामीले अहिले दिने अब जस्तो हाम्रो हस्पिटलमा 24 घन्टा कन्सल्टेन्ट चिकित्सकहरूको नै सुविधा हाम्रोमा चाहिँ अभाइलेबल छ भनेको हामीसँग सम्पूर्ण सेवा सुविधा चाहिँ फुल टाइम कन्सल्टेन्ट, जस्तो अब मेडिसिनमा म आफै छु, अर्को डाक्टर साहब हुनुहुन्छ, अनि त्यसपछि सर्जरी, पेडियाट्रिक्स, गाइनेकोलोजी, अनि त्यसपछि डर्माटोलोजी, डेन्टल डिपार्टमेन्ट, यी सबै डिपार्टमेन्टमा चाहिँ हामीसँग फुल टाइम कन्सल्टेन्टले नै हेर्नुहुन्छ। भनेको कुनै पनि बिमारी आउँदाखेरि चाहिँ सिधै कन्सल्टेन्टले हेर्ने हुँदा यो सुविधा चाहिँ सबै अन्य अस्पतालमा, ठुला हस्पिटलहरूमा बाहेक अन्यमा उपलब्ध छैन। अब त्यो पनि हाम्रो एउटा स्ट्रेङ्थ हो। अनि त्यसपछि गएर हामीसँग चाहिँ अब एउटा स्पेसियालिटी हस्पिटलमा हुने सम्पूर्ण सुविधाहरू चाहिँ हामीसँग भएको हुँदा, जस्तो अब भनौँ न आइसियुमा हामीसँग डायलिसिसको सुविधा छ भनेको, यस्तो यस्तो सुविधाहरू चाहिँ जुन सामान्य अन्य हस्पिटलमा नभएका सुविधाहरू पनि छन्। अब त्यसैले नै हामी प्लस हामी यो टिम अफ डक्टर्स भएको हुनाले सबभन्दा राम्रो के गर्न सकिन्छ, हाम्रो चाहिँ ब्रेन स्ट्रमिङ चलिरहेको हुन्छ। अहिले अब नेपालको प्रदूषण हेर्ने हो भने यति धेरै काठमाडौँको, अझ विशेष गरेर भन्दाखेरि यो प्रवेशद्वार पनि भयो काठमाडौँ सहर छिर्ने, त्यहाँ यति धेरै प्रदूषणहरू छ, छाती रोग रोगीहरू कतिको आउने भन्नुहोस्? छाती रोगको समस्या त अहिले झन्झन दिन प्रतिदिन विकराल भन्दै गइरहेको छ। अब अहिले यो हाम्रो भनौँ न कलङ्कीमा अवस्थिति र यो अहिले बल्ल बाटो क्लियर भएको छ, नत्र भए अब विगत 1-1.5 वर्ष चाहिँ अलमोस्ट एभ्री टाइम त्यो धुवा धुलोले गर्दाखेरि अहिले चाहिँ यो यसको इन्स्टान्सेसहरू एकदमै बढिरहेको छ। मैले पनि मेरा पेसेन्टको मात्रा पनि बढिरहेको छ, जसमा चाहिँ यो हाम्रो प्रदूषणको असर चाहिँ अझै बढी देखिरहेको छ। नमस्कार डाक्टर साहब। हजुर, धन्यवाद। रोग के हो र अनि बिरामीले रोग चाहिँ कुन कुन समस्या लिएर आउँछ? छाती रोग भनेको चाहिँ अब यो हाम्रो छाती फोक्सो, छाती भन्नाले स्पेसल्ली हामीले चाहिँ मुटु फोक्सो र यो मेडियास्टिनम भन्छ, जुन यो हाम्रो शरीरको यो बिचको भाग, अब त्यसमा हुने समस्याहरू स्पेसल्ली म चाहिँ फोक्सो सम्बन्धी विशेषज्ञ भयो। त्यो फोक्सो सम्बन्धी आउने जुन चाहिँ समस्यालाई छाती रोग भनिन्छ। अब त्यसमा चाहिँ बिरामीहरूले लिएर आउने भनेको रुगा खोकी सुरुको दिनमा तारातर खोकी लाग्ने, ज्वरो आउने, त्यसपछि छाती दुख्ने, भारी हुने, श्वासमा लाग्ने, सानोतिनो काम गर्दा पनि छाती दुख्ने, फुल्ने, यस्ता खालका लक्षणहरू चाहिँ बिरामीले लिएर आएका हुन्छन्। छाती रोगको उपचार कसरी गरिन्छ, उपकरणहरू के प्रयोग हुन्छ? छाती रोगको उपचार चाहिँ अब सामान्य उपचार, सामान्य रुगा खोकी ज्वरोहरू पनि हुन्छन्, यस्तालाई औषधिहरूको सेवन मात्र गरेर गर्न सकिन्छ भने अलि अब कतिपय केसमा चाहिँ इन्टरभेन्सन, जस्तो ब्रोन्कोस्कोपी भन्ने पद्धतिबाट छातीको भित्र समस्या के छ भनेर हेरिन्छ, सामान्य छातीको एक्सरे भयो, अनि त्यसपछि पल्मोनरी फङ्सन टेस्ट भनेर फोक्सोको फङ्सन कसरी भइरहेछ भनेर टेस्ट गर्न सकिन्छ। त्यसै गरी अब ठुलो छातीमा धेरै समस्या भएका बिमारीहरूलाई इभन भेन्टिलेटर मेसिनमा राखेर समेत उपचार गर्नुपर्ने हुन्छ। जुनसुकै उमेरका बिरामीहरूलाई पनि एउटै पद्धतिद्वारा चाहिँ उपचार हुन्छ, एउटै औषधि उपकरणद्वारा नै उपचार हुन्छ? उपकरणहरू त एउटै हो, त्यसमा साइजहरू ठुलो सानो अब डोजहरू यस्तो कुरा हो, नत्र भए
बिरामी भएपछि मात्रै स्वास्थ्य परीक्षण गर्न आउँछन् होइन? अनि स्वास्थ्य परीक्षण, छाती परीक्षण यसको चाहिँ कति कति समय गर्नुपर्छ? सामान्य छातीको समस्यामा चाहिँ एक वर्षमा हेर्ने अवस्था के छ, पहिल्याउने गरियो भने धेरै समस्या रहँदैन। छाती रोगीहरूको सर्जक आयु बढेको जस्तो देखिन्छ, चिकित्सकहरूको भूमिका कस्तो छ यसमा? चिकित्सकको पहिला भन्दा त अहिले धेरै नै अब सुविधाहरू पनि बढेका छन्, त्यसपछि गएर हामीले नयाँ नयाँ टेक्नोलोजीहरू पनि आएको छन्। त्यसै गरी छातीमा समस्या हुने, फोक्सोमा समस्या हुने बिरामी, क्रिटिकल बिरामीलाई चाहिँ आइसियुको सुविधा चाहिन्छ, आइसियु, भेन्टिलेटर र एउटा राम्रो टिमको सुविधा चाहिन्छ। जुन टिम चाहिँ अहिले यस्ता ठुला हाम्रा जस्ता ठुला हस्पिटलहरूमा चाहिँ राम्रोसँग डेभलप भएका हुनाले पहिला जस्तो सानो समस्यामा पनि पेसेन्टको जानै जाने अवस्था चाहिँ अहिले छैन। दम रोगीहरूको सङ्ख्या दिनानुदिन बढ्नुको कारण र निदानको उपायहरू के रहेछ? दिनदिन बढ्नुको कारण चाहिँ दुईवटा कारण म मेन कुरा मान्छु। अहिलेको यो स्मोकिङ हेबिट चाहिँ अहिले एकदमै बढेको छ नेपाली पपुलेसनमा पनि, इभन फिमेल पपुलेसनले पनि स्मोक गर्ने यो कुरा बढेको छ। र अर्को चाहिँ अहिले धुवाँ धुलो यो प्रदूषणले गर्दाखेरि अन्य फ्याक्टरहरू त छँदैछन्, तर मेन अहिले बढाउने फ्याक्टर भनेको चाहिँ यी दुईवटा कुराहरू छन्। बच्चाहरूमा निमोनिया धेरै लाग्छ होइन, यसका बच्न र निदानको उपायहरू के हुन्? बच्चामा निमोनिया धेरै लाग्नेमा चाहिँ त्यो बच्चामा कमन अर्ग्यानिजमहरू हुन्छन्, यी कुराहरू मेन कुरा चाहिँ बच्चालाई चाहिँ चिसोबाटै जोगाउनु पर्ने हुन्छ र टाइमली भ्याक्सिन चाहिँ लगाएको हुनुपर्छ। निमोनियाको सङ्क्रमणको कारणले हुन्छ कि विभिन्न वृद्ध, बाल, युवा जुनसुकै पनि निमोनिया भएको देखिन्छ, कारण सङ्क्रमण कारण हो कि? मेन न्युमोनिया भनेको त कुनै किटाणु प्रवेश गरेर फोक्सोमा असर गर्ने, अनि फोक्सोमा चाहिँ इन्फेक्सन गरेर कन्सोलिडेसन भएपछि न्युमोनिया हुन्छ। मेन कारण भनेको किटाणु नै सङ्क्रमण नै हो। सरकारी चाहिँ नीतिमा चाहिँ हेरफेर भएको यहाँलाई जानकारी नै होला होइन, उपचार गर्ने क्रममा कतिपय उसमा बिरामीको मृत्यु भएमा डक्टर नै दण्डित हुने स्थितिमा आन्दोलनहरू भइरहेको यहाँलाई जानकारी होला होइन, यस सम्बन्धी के तपाईँलाई उपचार गर्दाखेरि डर लाग्दैन? अब यसमा चाहिँ मूल कुरा के भन्दाखेरि हामी नबिलाउनु नडराउनु भने जस्तो हामीले चाहिँ यो यही कुरालाई पढेर अब एउटा चिकित्सक, विशेषज्ञ चिकित्सक भन्न लगभग 10-11 वर्ष लाग्छ। भनेको हामीले यत्रो पढेर त कुनै बिरामीलाई हार्म गर्छु, नराम्रो गर्छु भनेर त चिकित्सा गरेको हुँदैन। अब त्यो कारणले आफ्नो विशेषज्ञता राम्रो छ, आफ्नो क्लिनिकल नलेज हामीले जे काम गरेको छ त्यसमा दक्ष छ भने डराउनु पर्ने कुनै कारण रहँदैन। तर अब डक्टरहरूले कमसल औषधि सिफारिस गरेर बिरामीको स्वास्थ्यमा चाहिँ खेलबाड गरेको भन्ने छापाहरूमा चाहिँ सुनिन्छ, यस सम्बन्धी हजुरको धारणा के होला? अब यसमा मैले आफू कहिले पनि म त कमसल औषधि चलाउँदा पनि चलाउँदिनँ र कमिसन भन्ने त के हो मलाई थाहा पनि भएन। त्यसै कारणले यो विषयमा अब कसैले गरेका छन् भने त्यस विषयमा म जानकार छैन, तर म आफूबाट चाहिँ बिरामीको सुविधा बाहेक अन्य काम गरेको छैन र त्यो भविष्यमा त्यसको कारण मलाई त्यति जानकारी भएन। स्वास्थ्यको क्षेत्रमा गुणस्तरीय सेवाका लागि थप के कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ? स्वास्थ्यको क्षेत्रमा चाहिँ विशेष गरी अब प्राइभेट सेक्टरले अहिलेको नेपालको स्वास्थ्य क्षेत्रलाई यो लेभलमा पुर्याउने भनेको पुर्याएको प्राइभेट सेक्टरले नै हो। प्राइभेट सेक्टरले अगाडि आएर नयाँ नयाँ टेक्नोलोजी यस्तो भित्राइरहेको छन्। सरकारी निकायबाट त्यति धेरै काम गरेको म देख्दिनँ। अब जस्तो विशेषज्ञ अस्पतालहरू निर्माण गर्ने कुनै अब भनौँ न सरकारी सुविधाहरू चाहिँ प्राइभेट हस्पिटलहरूमा पनि दिनै हो भने प्राइभेटले पनि सरकारलाई त सपोर्ट नै गर्ने हो नि त। त्यसै कारणले गर्दाखेरि अब प्राइभेटले सबै टेक्नोलोजी भित्राइरहेको छ भने सरकार र प्राइभेट मिल्यो भने चाहिँ अल्टिमेटली जनताले चाहिँ राम्रो सेवा र गुणस्तरीय सेवा चाहिँ न्यूनतम शुल्कमा पाउँछन् जस्तो मलाई लाग्छ। मैले भन्नुपर्ने सबैलाई भन्दै आएको कुरा के भनेको स्वास्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य रहेन भने केही पनि रहँदैन, जतिसुकै ठुलो काम गरौँ जे गरौँ अल्टिमेटली हाम्रो हेल्थ नै इम्पोर्टेन्ट हो। त्यही कारणले गर्दाखेरि स्वस्थ रहौँ, निरोगी रहौँ र कुनै प्रकारको समस्या, सानो समस्या आयो भने पनि
तुरन्त टाइमली चाहिँ चिकित्सकीय सल्लाह सुझाव लिने गरियो भने भविष्यमा हुन सक्ने एकैचोटि क्रोनिक ठुला समस्या आउनुबाट चाहिँ जोगाउन सकिन्छ र त्यसले गर्दाखेरि समग्र आफूलाई पर्सनल्ली आफ्नो फ्यामिली र राष्ट्रलाई नै फाइदा हुन्छ। अन्त्यमा नागरिक पोस्ट डट कमलाई आफ्नो अमूल्य समय दिएर आफ्नो सारगर्भित मन्तव्य दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद टपराउँछु। हजुर, यहाँहरूले पनि अब मेरो आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा यहाँहरू पनि धेरै धन्यवाद। हजुर, धन्यवाद। महिमा अवस्थित नेपाल नेसनल हस्पिटल सबै सेवाहरूद्वारा सम्पूर्ण सेवाहरूद्वारा निपुण भएको कुरा हामीले डाक्टर साहबबाट थाहा पाइसकेका छौँ। साधारणको पहुँचमा रहेको नेपाल नेसनल हस्पिटलमा आएर यहाँहरूले पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता साधना अवस्थित पनि बिदा हुन चाहन्छु। नमस्कार।